हेलो फ्रेन्ड्स, नमस्ते। आज मैले यस भिडियोमा एक्सन क्यामेरा हेलमेटमा कसरी माउन्ट गर्ने भन्ने चाहिँ म यहाँलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले हेलमेट चाहिँ हुनुपर्दछ हामीसँग। त्यसपछि हामीलाई आवश्यक पर्दछ एक्सन क्यामेराको, यो हो एक्सन क्यामेरा, अनि माउन्ट, स्क्रू, एमसिल, सुपर ग्लू अनि ग्रिप। यति चीज भए पछाडि हामीले हेलमेटमा चाहिँ एक्सन क्यामेरा माउन्ट गर्न सक्दछौँ। सबैभन्दा पहिला म एमसिललाई मिक्स गरेर चाहिँ हामीले हेलमेटमा चाहिँ माउन्ट गर्ने ठाउँमा चाहिँ लेबलिङ मिलाउनु पर्ने हुन्छ। त्यसपछि माउन्टमा ग्रिप राखेर हामीले त्यसलाई चाहिँ एमसिल चाहिँ टाँस्नुपर्ने हुन्छ। त्यसपछि बाहिरी भागहरू एमसिलको सहायताले हामीले लेबलिङ मिलाउनु पर्ने हुन्छ। यसरी मिलाइसकेपछि हामीले सुपर ग्लू लगाएर चाहिँ टाइट गर्न सक्दछौँ। नउक्योस् भन्नको लागि चाहिँ हामीले सुपर ग्लूको चाहिँ प्रयोग गर्न सक्दछौँ। यसरी मेरो हेलमेटमा चाहिँ माउन्ट भइसकेको छ। यसलाई चाहिँ यो ग्रिपलाई चाहिँ बढी भएको ग्रिपलाई चाहिँ काटेर फ्याँकौँ। यसरी हामीले एक्सन क्यामेरा चाहिँ हेलमेटमा चाहिँ माउन्ट गर्न सक्दछौँ। मेरो हेलमेट चाहिँ रेडी भइसकेको छ। अब स्क्रू लगाएर टाइट गरौँ। हामीले भ्यू एङ्गल मिलाएर चाहिँ यसलाई चाहिँ टाइट गर्न सकिन्छ पछाडि पनि। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि यस्तै अन्य भिडियोहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।